फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ त्यो पनि 1 मिनेट भित्र नै। नमस्कार सम्पूर्ण साथीहरुलाई फेरि पनि स्वागत छ अल टेक नेपाल युट्युब च्यानलमा। साथीहरु आज मैले तपाईहरुलाई यो छोटो भिडियो शेयर गरिरहेको छु कि तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर कसरी राम्रो लुक्स दिनु सक्नुहुन्छ। त्यो पनि तपाईले 100% 1 मिनेट भित्र नै तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नु सक्नुहुन्छ। यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। यो भिडियोमा तपाईहरुलाई मैले मेरो मोबाइलको डिस्प्लेमा नै लगेर मैले तपाईहरुलाई फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने यसको बारेमा मैले तपाईहरुलाई भिडियो शेयर गरिरहेको छु। आउनुस् मैले तपाईहरुलाई मेरो मोबाइलको डिस्प्लेमा लिएर जाने छु। साथीहरु तपाईले मेरो मोबाइलको डिस्प्ले अथवा मोबाइलको स्क्रिन त देखिरहनु भएको छ। आउनुस् हामी कसरी फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने यसको बारेमा सिकौं। साथीहरु तपाईले कुन ब्राउजर युज गर्नुहुन्छ? मैले चाहिँ क्रोम ब्राउजर युज गर्छु, त्यसैले मैले क्रोम ब्राउजर ओपन गर्ने छु। तपाईले पनि आफ्नो ब्राउजरलाई ओपन गर्नु होला र तपाईको ब्राउजर सर्च बारमा चाहिँ तपाईले सर्च गर्नु होला रिमूव बीजी तपाईले सर्च गर्नु होला। रिमूव बीजी तपाईले सर्च गरिसक्नु भएपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ टपमा रिमूव बीजी लाई तपाईले क्लिक गर्नु होला। रिमूव बीजीलाई तपाईले क्लिक गरिसक्नु भएपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथि रिमूव बीजी टपमा हेर्न सक्नुहुन्छ र यहाँ तपाईले रिमूव इमेज ब्याकग्राउन्ड भनेर तपाईले हेर्न सक्नुहुन्छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन अपलोड इमेजमा तपाईले क्लिक गर्नु होला। अपलोड इमेजमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले जुन आफ्नो फोटोको कुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनु भएको छ त्यही फोटोलाई तपाईले अपलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो ब्राउजरलाई मैले ओपन गरेँ। ब्राउजरलाई मैले ओपन गरिसकेपछि मैले फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर मैले तपाईहरुलाई देखाउने छु। मैले इमेजमा गएँ र इमेज पिक्चरमा मेरो फोटो चाहिँ मैले धेरै छ, त्यहाँबाट मैले चेन्ज गर्न चाहे। तपाईले पनि यसरी नै तपाईले पनि चेन्ज गर्नु सक्नुहुन्छ। मैले एउटा फोटो चुज गरिरहेको छु। ठिकै छ, मैले एउटा फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर मैले तपाईहरुलाई देखाउने छु। मैले यो फोटोलाई चुज गरेँ। यो फोटोलाई मैले चुज गरिसकेपछि अपलोड भइरहेको छ। तपाईले चाहिँ 1 मिनेट भन्दा कम लाग्छ। तपाईले यो एपबाट यहाँबाट तपाईले फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईको फोटोको लुक्स यस्तो देखिनेछ र तपाईले अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईको माथि यहाँ तपाईले एडिटमा तपाईले क्लिक गर्नु होला। तपाईले एडिटमा क्लिक गरिसक्नु भएपछि यहाँ तपाईले चुज गर्न सक्नुहुन्छ कुन फोटोलाई कस्तो तपाईले ब्याकग्राउन्ड राख्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। मैले यहाँ ब्याकग्राउन्ड मैले चुज गरेँ। मैले यो ब्याकग्राउन्डमा मैले क्लिक गरेँ र तपाईले हेर्न सक्नुहुन्छ यहाँ पुरै मेरो फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब हामीले आफ्नो फोटोलाई यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईले माथि डाउनलोडको एरो चिन्ह देखिरहनु भएको छ। डाउनलोडको एरो चिन्हमा क्लिक गर्नु होला। डाउनलोडको एरो चिन्हमा तपाईले क्लिक गरिसक्नु भएपछि तपाईले माथिल्लोमा सर्च देख्नु शेयर इमेज देख्न सक्नुहुन्छ र तपाईले डाउनलोड इमेज देख्न सक्नुहुन्छ। डाउनलोड इमेजमा क्लिक गर्नु होला। डाउनलोड इमेजमा क्लिक गरिसक्नु भएपछि तपाईको फोटो डाउनलोड भइसकेको छ। मेरो फोटो पनि डाउनलोड भइसकेको छ र तपाईले अघिको फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर हामीले यस्तो फोटो हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सफल भइसकेका छौं। र अब तपाईले आफ्नै मन पर्ने आफैले चुज गरेर तपाईले आफ्नो ब्याकग्राउन्ड तपाईले हेर्न सक्नुहुन्छ र सेलेक्ट फोटोजमा तपाईले क्लिक गर्नु होला। सेलेक्ट फोटोजमा तपाईले क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईको ब्याकग्राउन्ड कुन चाहिँ तपाईले चेन्ज गर्ने हो। यो मैले चाहिँ यहाँ मेरो ब्याकग्राउन्ड यसलाई चुज गरेँ र मैले क्लिक गरेँ र मैले डन गरेँ। मैले डन गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र मैले यसलाई पनि डाउनलोड गर्नेछु। जसरी अघि हामीले डाउनलोड गर्यौं त्यसरी नै डाउनलोड इमेजमा क्लिक गरेर हामी डाउनलोड गर्नेछौँ र हामी ओपन गरेर हेरौँ हाम्रो फोटोको लुक्स कस्तो देखिरहेको छ। यस्तो देखिरहेको छ साथीहरु। तपाईले 1 मिनेट पनि तपाईलाई लाग्दैन यहाँबाट तपाईले फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुलाई राम्रो लाग्यो भने अवश्य पनि यो भिडियोलाई कमेन्ट लाइक गरिदिनु होला र यदि तपाईहरु पहिलो चोटी अल टेक नेपाल युट्युब च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले सब्स्क्राइब गरेर छेउमा आएको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसनलाई पनि तपाईले ओपन गर्नु होला। आजको भिडियोबाट मैले यतिकैमा बिदा लिन चाहे। फेरि अर्को भिडियोमा भेटौँला।